28 तारिक मे 2024 दिन मैले एउटा चिठी लिएर गएको थिएँ म्युनिसिपालिटीमा. मेरो कतिवटा जिज्ञासाहरू थियो प्रधानमन्त्री आवास योजनादेखिको लिएर यो दोकानको लिएर सुवेज यो कोभिड फन्ड यो कतिवटा सेल गर्दैछ त्योहरू स्वेटनको वाटर प्रोजेक्ट अन्य विषयहरू थियो. त्यसमा चाहिँ मैले गएर भन्दाखेरि चाहिँ उहाँहरूले म हामी यहीँ अफिसले गरेको कामहरू हो हामी रिप्लाई दिन्छु भन्नुभयो. दिनु भएन 40 दिन बितिसक्दाखेरि अन्तमा गएर रिपोर्ट रेडी भएर पनि उहाँले दिन्न भन्नुभयो. जस्तो दिन्न भन्नुभयो 40 दिन बित्ने साथ 9 तारिक दिन्न भन्नुभएको थियो 9 तारिक 7 महिना 2024 दिन अनि 10 तारिक 7 महिना 2024 दिन आरटिआई फाइल गरेँ मैले. भिसीले चाहिँ भन्नुभयो कि हामी यो दिनु सक्दिनँ तपाईँलाई एउटा लेटरको आधारमा. मैले पहिला सोधेको पनि हो कि आरटिआई गर्नुपर्छ कि तपाईँहरूले यो लेटरको माध्यमद्वारा दिनुहुन्छ भन्दा चाहिँ पर्दैन हामी दिइहाल्छौँ भनेर चेयरमेन साहबले भन्नुभएको थियो. पछि दिन नभनेको 40 दिन घुमाइसकेको छ. त्यो पछाडि मैले एउटा लिगली जाउँ न त मलाई चाहिएको जवाब हो जुनै तरिकाले पनि उहाँले जवाब चाहिँ दिनुपर्छ. किनभने प्रश्न मेरो होइन नि, प्रश्न जनसाधारणको हो नि त. जति पनि नगरवासीहरू हुनुहुन्छ उहाँहरूको प्रश्न हो यो चाहिँ जवाब दिनुपर्छ भनेर मैले मागेको. अनि मैले आरटिआई यो दिएँ होइन, दिएर रिसिभ पनि गर्नुभयो अनि मैले पोस्ट गरेर पनि पठाएँ. पठाइसकेपछि मलाई मैले रिसिभ गरेको चाहिँ 6 तारिक 8 महिना 2024 आफ्टर 25 डेज यो आरटिआई गरेको आफ्टर 25 डेज मैले यो पाएको छु, आरटिआईको जवाब पाएको छु. अब आरटिआईको जवाब देख्दा चाहिँ मलाई अलिकति कस्तो अप्ठ्यारो पनि लाग्यो, लाज पनि लाग्यो. किन भन्नुहुन्छ भनेदेखिको मैले क्लियरली लिएको थिएँ या विभिन्न समस्याहरू जे छ पब्लिकले झेल्दै गरेको समस्याहरू छ त्यसलाई लिएर चाहिँ आरटिआई गरेको हो. अनि उहाँहरूले जवाब पनि यति साह्रो फ्याकुलो ढङ्गले दिनु भएको छ मैले यतिको एक्सपेक्ट गरेको थिइनँ. जस्तो पावरफुल मैले म्युनिसिपालिटी सोच्थेँ त्यो चाहिँ अब नजरबाट गिर्यो भनौँ न, त्यस्तो जवाब आयो. म एकदमै सन्तुष्ट छुइनँ. अब मैले सोधेको थिएँ प्रधानमन्त्री आवास योजना यो करेन्ट स्ट्याटस अहिलेको स्ट्याटस के छ अनि कतिवटा हाउस कम्प्लिट भयो कतिवटा पेन्डिङ छ यो सबै डिटेल्स दिनुहोस् अनि डिले किन ढिलो भयो त्यसको पनि डिटेल्स दिनुहोस् अनि फन्ड्स चाहिँ किन अरू म्युनिसिपालिटी भन्दा चाहिँ तपाईँहरूमा ढिलो आउँदैछ के कारण छ यो डिटेल्स मागेको नि त मैले चाहिँ डिटेल्स भनेर यहाँ लेखिएको छ. डिटेल्समा चाहिँ उहाँले पठाउनु भएको छ प्रधानमन्त्री आवास योजना 2015 कोभिडभन्दा अगाडि नै भनौँ 19-20 त्यतिसम्म चाहिँ तपाईँको 1164 चाहिँ स्याङ्सन भइसकेको रहेछ पैसा. यो रिपोर्टले भन्दैछ मैले भनेको अहिले स्याङ्सन भइसकेको रहेछ पैसा तर बनिएको चाहिँ छ अन्डर कन्स्ट्रक्सन भएको छैन. त्यो चाहिँ कति छ 826 कन्स्ट्रक्सन भएको छ अन्डर कन्स्ट्रक्सन छ. 9 वर्षमा पनि तपाईँको 1164 घरमा चाहिँ 826 चाहिँ अन्डर कन्स्ट्रक्सन छ भने चाहिँ 80% त घरै बनिएको छैन त्यही पनि पैसा पाइसकेको. अब मैले भनेको नि यो उहाँहरूको होइन. अनि 2021-22 चाहिँ फेज 1 र फेज 2 चाहिँ फन्ड नट रिसिभ भन्नुभएको छ. 2015 त कम्प्लिट भएको छैन, 16 त कम्प्लिट भएको छैन, 826 त अझै ऋण लागेको छ कम्प्लिट गर्नुपर्ने. यो युटिलाइजेसन सर्टिफिकेट नदिकन कसरी चाहिँ बनाउँछ त अन्त यो त अचम्म लाग्दो पो आयो त. अनि मैले जुन प्रकारको अब यो खरसाङको जस्तो प्रकारको है यो इन्क्रोचमेन्टहरू तोडियो होइन, इन्क्रोचमेन्टहरू तोडियो नि त मैले सोचेँ पावरफुल काम हो इन्क्रोचमेन्टहरू भत्काउँदैछ होइन, जनताको लागि काम गर्दैछ भन्दा भत्काउँदा 3 दिन पनि लागेन. तर यो बनाउनु चाहिँ किन चाहिँ यत्रो 9 वर्षमा के ताजमहल बनिँदैछ के भनिँदैछ अब यो भन्नु ठिक छ. अब अर्को मैले सोधेको थिएँ एलोकेसन अफ सप्स तपाईँहरूलाई थाहा छ होला सुपर मार्केटको छ प्लस तपाईँको पर क्लक टावरको मुनिको जुन चाहिँ स्टेसनको त्यहाँ ल्याट्रिन माथिको छ त्योहरू चाहिँ कुन हिसाबले वितरण भयो त, टेन्डर भयो कि भएन, अक्सन भयो कि भएन, किनभने म्युनिसिपालिटीले बनाएको त कसको लागि भन्दा पब्लिकको लागि, जसको चाहिँ भयङ्कर बेसी पैसा छैन दोकान किन्नु सक्दैन, जस्तो हकर्सहरू दोकान किन्नु सक्दैन उहाँहरूकोमा कम्ती पैसा छ उहाँहरू त भुइँमा लाएर बस्दैछ अन्त उहाँहरूको निम्ति नै हो खासमा. उहाँहरू कमसेकम यहाँको खरसाङवासीहरू टेन्डर गरेर अक्सन गरेर चाहिँ कम्ती पैसा लगाएर भए पनि एउटा दोकान पायो भने चाहिँ जीविका चलोस् भनेर चाहिँ सरकारले दिएको हो नि त, यो त म्युनिसिपालिटीले दिएको हो नि त. अब यो चाहिँ के आधारमा बाँटियो त भन्दाखेरि चाहिँ मैले सोधेको थिएँ यो प्रश्न. अन्त तपाईँको जस्तै नोटिफिकेसनहरू अक्सनहरूको त हुन्छ नि त, त्यसको पनि डिटेल्स दिनुहोस् प्रक्रिया के थियो सबै दिनुहोस् भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो यो रेलवे स्टेसनको चाहिँ के लेख्नु भएको छ त्रिरत्न कन्स्ट्रक्सन कम्पनी साथै म्युनिसिपालिटीसँग पार्टनरसिपमा उहाँहरूले बनाउनु भएको त्यो माने मैले. ओके ठिक छ त्यो हुन्छ. अनि त्यसको क्लजमा एज पर क्लज नम्बर 4 भने क्लज के भएको थियो त्यो केही पनि दिनुभएको छ. क्लज नम्बर 4 भनेर यसरी लेखिदिनु भएको छ कि एग्रिमेन्टमा चाहिँ के थियो अरे अथोरिटी फर द अलटमेन्ट अफ द सप रुम्स हेज बिन गिभन टु द कम्पनी अरे, कम्पनीलाई दियो अरे जो जसलाई बाँड्छस् बाँड भनेर अथोरिटी कम्पनी के अरे. फेरि अकॉर्डिङली द रुम्स वेयर अलर्टेड टु द इन्ट्रेस्टेड एप्लिकेन्ट बाई द कम्पनी अरे.
कम्पनीमा पो एप्लिकेसन दिनुपर्ने अब म्युनिसिपालिटीमा होइन, प्रपर्टी म्युनिसिपालिटीको है। अब यो चाहिँ खरसाङकोले के आधारमा पायो कसरी पायो भनेर मैले त्यो सोधेको थिएँ, अब त्यो कम्पनीले लग्यो भन्छ। अब यहाँको मान्छेले सुविधा पाउनुपर्ने हो कि होइन, जरुरतमन्दले पाउनुपर्ने हो कि होइन। आजको दिनमा लोकल ठुल्ठुलो दोकानहरू किन्नु नसकेर त सानो सानो दोकानेहरूले सरकारी दोकानहरूमा हामी केही गर्छौँ भनेर गरेको त। अर्को क्लक टावरको कुरा गर्दै, क्लक टावर जिटिएले बनाउनु भएको अरे सेपरेटली, त्यसको हामीलाई जानकारी छैन भनेपछि ठिकै छ, जिटिएलाई हामीले प्रश्न गरौँला होइन, आधिकारिक गरौँला। अर्को छ, तपाईँहरूले देख्नु भएको छ पार्क लोकेसनको मुनिपट्टि जुन चाहिँ दोकानहरू भयो त्यो चाहिँ के आधारमा बाँटियो त, कहिले बाँटियो त, कहिले टेन्डर भयो, कहिले नोटिस आयो, सबै कुरा सोद्धाखेरि चाहिँ उहाँहरूले के लेख्नु भएको छ आन्सर यहाँ सुर्दो कुरा हेर्नुहोस् है। रिगार्डिङ द एलोकेसन अफ सप एट पार्क लोकेसन खरसाङ रेजुलेसन एडोप्टेड इन द मिटिङ अफ द बोर्ड अफ एडमिनिस्ट्रेटर हेल्ड अन 6 नोभेम्बर 2023। मिटिङ भयो अरे, अब मिटिङमा के भयो, कसो भयो, कसलाई दिन्छ दिँदैन त्यो केही पनि छैन, केही जानकारी छैन, एकदमै जानकारी छैन। अब हेर्नुहोस् यो बाटोहरू बाँडिँदैछ, अनि मैले भनेको हिजो अस्ति जुन चाहिँ हकर्सहरूको जुन तोडियो इलिगल इन्क्रोचमेन्ट त ठिक छ, तर कमसेकम उहाँहरूलाई, उहाँहरू कहाँको त दुई प्रकारको हकर्सहरू छ, एउटा सिलगढीबाट आउँछ आएर बेच्छ सिलगढी जान्छ, एउटा एक प्रकारको हकर्स यहाँको कस्तो खालको छ, यहीँ बस्छ यहीँ खान्छ नानीहरू यहीँ पढाउँछ बाउबाजेदेखि यहीँ बसेको, भोटर आइडी यहाँको छ, आधार कार्ड यहाँको छ, यहीँ भोट हाल्छ, सबै कुरो यहीँ गर्छ। भनेपछि उहाँहरूले पाउनुपर्ने हो कि होइन यो सपहरू, टेन्डर हुनुपर्ने हो कि होइन, सरकारी चाहिँ टेन्डरै नगर्ने अप्सनै नगर्ने, अनि उहाँहरूलाई चाहिँ यसरी खेद्ने भन्दा चाहिँ म अचम्म लाग्यो। उहाँ हुनु त अब हिजो भन्नुहुँदै थियो उहाँहरूलाई एउटा कुनै जग्गामा व्यवस्थापन गरिन्छ भनेर भन्नुहुँदै थियो, तर मलाई चाहिँ के लागेको भनेदेखिको हामीले कुनै पनि घर भत्कायौँ आफू बस्ने भनेदेखिको पहिला कुनै पनि जग्गामा आफ्नो घरको व्यवस्थापन गरेपछि भत्किन्छ। अब उहाँले इलिगली गर्नुभएको छ भने भन्नु केही पनि छैन, तर पनि उहाँहरूलाई चाहिँ काहीँ न काहीँ व्यवस्थापन गर्नु पर्थ्यो। तर व्यवस्थापन गर भनेर त यो म्युनिसिपालिटीमा त रहेछ नि त, यही त व्यवस्थापन हो, सानो सानो दोकानहरू यही त व्यवस्थापन हो, उहाँको अधिकार हो नि त, कसैले हकस भएर बाटोमा बस्नु त मन लाग्दैन नि त। अनि यो चाहिँ उहाँहरूले पाउनुपर्ने हो, तर उहाँहरूले पाओसै भन्छु, अब रिटर्नमा त केही पनि छैन। अब भर्बली नेता अब ठुल्ठुलो नेता सबै नेताहरूले ढाल्छन् है, कसको कुरा पत्याउने कसको नपत्याउने, र पनि उहाँहरूले पाउनुभयो भने चाहिँ राम्रो हुनेछ भन्दैछु। तर पनि यो चाहिँ तपाईँको एकदमै भएन, टेन्डर हुनुपर्ने हो, पब्लिकको हितमा चाहिँ भएन यो। अनि अर्को चाहिँ सिवेज वर्कको मैले के सोधेको थिएँ भन्दा चाहिँ सिवेज वर्क चाहिँ स्ट्याटस खरसाङको के छ, खरसाङ म्युनिसिपालिटीको सिवेज वर्क चाहिँ कहाँ पुग्यो, उहिलेदेखिको गर्दै गरेको, कोही बेला नालीमा गु बग्दै गरेको हुन्छ, बाटोमा गु बग्दै गरेको हुन्छ, के छ कन्डिसन। साथसाथै हाम्रो वार्ड नम्बर 4 गाडेको छ पाइप, न टुप्पो छ न फेद छ, गाडेको छ, त्यसको केही पनि छैन भन्दाखेरि चाहिँ उहाँले जवाब यो पठाउनु भएको छ। करेन्ट स्ट्याटस सिवेजको चाहिँ के छ भने, खरसाङ म्युनिसिपालिटी वार्ड नम्बर 4 चाहिँ एसडिओ अफिस पराई समाधानबाट चाहिँ फ्यु इयर्स ब्याक भन्नुभएको छ, यत्रो वर्ष अगाडि, त्यो वर्ष पनि थाहा छैन अब उहाँलाई। यदि 4 वार्ड म्युनिसिपालिटी क्षेत्रमा पर्छन् उहाँलाई किन थाहा छैन, अब त्यो कुरा छोडिदिन्छु, ठिकै छ एसडिओले गर्नुभयो अरे। अब यहाँ सुन्नुहोस् यो आरटिआईमा मैले के लेखेको थिएँ, यदि तपाईँहरूको अथोरिटी एज पर हेर्दैछु आरटिआईको कानुनमा हेर्नुहोस् है, सेक्सन 6 क्लज नम्बर 3 आरटिआई एक्ट 2005 के भन्दैछ, यदि रिक्वेस्टेड इन्फर्मेसन, यदि मैले इन्फर्मेसन मागेको चाहिँ अनदर पब्लिक अथोरिटी अर्को अफिसले गरेको छ भने चाहिँ तपाईँहरू पिआइओलाई, यो पिआइओ जसलाई पठाएको छु पब्लिक इन्फर्मेसन अफिसर, उहाँले चाहिँ मलाई फोन गर्नुपर्ने हुन्छ कि अर्को अफिसमा हामी त्यसलाई चाहिँ ट्रान्सफर गर्दैछौँ अर्को अफिसमा, र यसमा कोर्ट फिस के लाग्छ भने तपाईँले दिनुपर्छ भनेर इमिडिएट 5 त्यस्तो केही पनि भएन, सिधै मुख उठाएर उसले गरेको उसलाई सोध त्यो हुन्छ। यो त आरटिआईको त धजिया हो, यो त कानुनको त धजिया हो नि। तपाईँ यहाँ लेखिदिएको छ एज पर सेक्सन 7(3) अफ आरटिआई एक्ट 2005 इफ देयर आर फर्दर फिज रिक्वायर टु प्रोभाइड द रिक्वेस्टेड इन्फर्मेसन आई रिक्वेस्ट द पिआइओ टु इन्फर्म मी, मलाई इन्फर्म गर्नुहोस् पैसा लाग्छ भने म तिर्छु भनेर पहिले लेखेको छु। उहाँले मलाई किन इन्फर्मेसन दिएन कि एसडिओ यो सिवेज काममा, त्यही पनि मैले 4 वार्डको मात्र होइन डल्लै खर्चाङको मागेको, खोइ त्यसको रिपोर्ट एकदमै यो सन्तोषजनकै छैन। अर्को छ कोभिड फन्डको चाहिँ अब यहाँनिर चाहिँ मोहम्मद मुन्ना खानले चाहिँ तपाईँको रेड फाइलहरू गरेको रहेछ 8,69,00,049,945 चाहिँ कोभिडको टाइममा विभिन्न सामग्रीहरू आयो खरसाङ म्युनिसिपालिटी भनेर भनेको रहेछ, अनि म्युनिसिपालिटीले पनि एफआइआर गरेको छ थानामा। अब यो चाहिँ कानुनी कुरा हो, यो चाहिँ हाम्रो लिगल टिमले के रहेछ त, उहाँले त आफ्नो एफआइआर मात्रै दिनुभएको छ यहाँनिर होइन, आफ्नो एफआइआर कपी मात्रै दिनुभएको छ खरसाङ म्युनिसिपालिटीले, यहाँ आफ्नो एफआइआर कपी मात्रै दिनुभएको छ, तर दुईपट्टिबाट हेर्नु पऱ्यो नि त किन त्यो मान्छेले भने त के कारण भन्यो, त्यो चाहिँ अब लिगल कुरा हो, अनि हाम्रो लिगल टिमले त्यो माथि काम गर्दैछ। युटिलाइजेसन अफ सेल कति छ, अब जति पनि ट्र्याक्टर्सहरू बेचियो, जति पनि वाटर ट्याङ्क्सहरू साइड लाइन गरियो, जति पनि स्पेस पब्लिक टोइलेटको माथिहरू दिइँदैछ, त्यसको चाहिँ केमा चाहिँ युटिलाइज हुँदैछ, के इनिसिएटिभ लिनुहुँदैछ त्यो फन्डले चाहिँ, त्यसको चाहिँ टोटल जानकारी पुरा विस्तृत जानकारी दिनुहोस् भनेको थिएँ। यहाँनिर चाहिँ लेख्नु भएको छ
रिगार्डिङ सेल ट्र्याक्टर्सहरू चाहिँ तिनवटा आएको थियो, अनि वाटर ट्याङ्क्सहरू चाहिँ अब युडिएमए गभर्मेन्टले वेस्ट बङ्गालले सप्लाईको लागि दिएको थियो, तर त्यो चाहिँ एकदमै अब अनेबल भयो। टाउनमा चाहिँ अब एकदम न्यारो रोड भएर चाहिँ ट्र्याक्टर्सहरू पस्नु सकेन, अब सिरकवालाहरूको चाहिँ पसोवाहरू पसेन रै पनि। अब कतिवटा त साह्रै सानो छ बाटो, मान्छु म, कतिवटा त ठुलो बाटो भएको वर्डहरू पनि छ, त्यहाँ चाहिँ चलाउनु सकिन्थ्यो रै पनि गरेर ठिक छ ओके। अनि त्यो चाहिँ ट्र्याक्टर्सहरू बेचेर चाहिँ अब पछि गार्बेज कलेक्सनको लागि पनि ट्राई गर्नुभएको थियो, तर एकदमै सक्नु भएन अरे। अनि त्यो पछाडि चाहिँ अल्टरनेटिभ कुनै बाँकी नरहेपछि उहाँहरूले चाहिँ बेचेर चाहिँ महिन्द्रा बोलेरो पिकअप ल्याउनु भयो। कतिमा बेच्नु भयो, के कतिवटा पिकअप ल्याउनु भयो, त्यसको केही जानकारी छैन। अनि साथै अब त्यसले चाहिँ अब ट्रान्सपोर्टेसन गर्दैछ अरे गार्बेजको। अब त्यो सँगसँगै मैले पब्लिक टोयलेटको माथिको स्पेसहरूको कुरा गर्थ्यो, पब्लिक त्यो जहाँ ढुवाङहरू राखेको थियो नि त्यसको स्पेसहरूको के भयो त, त्यसको कुराहरू गर्दाखेरि त्यसको कुराको कुनै डिटेल छैन। अनि वाटर ट्याङ्क चाहिँ म्युनिसिपालिटीले 9 रिसिभ गरेको अरे, तर डिफ्रेन्ट साइड्समा काम हुँदैछ अरे। कुन चाहिँ साइड्समा काम हुँदैछ, कहाँ काम हुँदैछ, केही पनि छैन डिटेल्स। डिफ्रेन्ट साइड भर्मले क्या दिल्लगी गरेर भनेको जस्तो छ, अनि डिफ्रेन्ट साइड्समा काम हुँदैछ। अब यो दिनुभएको चाहिँ जे रिपोर्ट छ मैले आफ्नो मनबाट बोलेको छु नि, उहाँहरूले नै दिनुभएको। अनि अर्को कुरा, स्वेडनको वाटर प्रोजेक्टको विषयमा पनि मैले सोधेको थिएँ। स्वेडन वाटर प्रोजेक्टको विषयमा सोद्धाखेरि चाहिँ तपाईँलाई के भन्छु भनेको, मैले अनलाइनमा एउटा worldpress.comले यो तपाईँको कर्सियङ डेलिगेसन टु भिजिट स्वेडन फ्रम 8 to 15 September 2012 भनेर चाहिँ यहाँ अनलाइनमा चाहिँ यो देखिएको छ। 8 तारिकदेखिको चाहिँ 12 तारिकसम्म चाहिँ स्वेडनमा भिजिट गर्नुभएको थियो 2012 भनेर चाहिँ यहाँ न्युजले छापेको छ। अब यहाँ उहाँहरूको रिपोर्टले हेर्दा चाहिँ 2014-15 गएको भनेर देखिएको छ। अब कसले ढाँटेको मलाई थाहा छैन, अनलाइनले पो ढाँटेको हो कि, यो न्युजले पो ढाँटेको हो कि, यहाँ पो ढाँटेको हो कि, होइन ल उहाँ जानुपछि यहाँ त को गएको थियो फोटोसहित छ अनलाइनमा, यु क्यान चेक, तपाईँहरू सबैले चेक गर्न सक्नुहुन्छ कहिले गएको कि गएको। अब त्यो भनेको थिएँ स्वेडनको चाहिँ के प्रोजेक्ट भयो कस्तो भयो भनेर सोधेको थिएँ, किनभने रेन वाटर हार्भेस्टिङहरूको प्रोजेक्ट हुन्छ यहाँ त, अब फल फल्ने साथ मिटी त्यो के भयो मिटरद्वारा पानी आउँछ त्यस्तोहरू भनेको थियो नि त हल्ला, अब हामीले पनि सोच्यौँ होला राम्रो। अनि त्यसमा चाहिँ यहाँ लेखिएको छ अब डेलिगेट्सहरू स्वेडन जानुभयो अरे, धेरैवटा प्रोजेक्टहरूबारे सिक्नुभयो अरे, सबै कुराहरू गर्नुभयो अरे, त्यो पछाडि चाहिँ यो प्रोजेक्ट जुन चाहिँ पाइलट प्रोजेक्ट छ त्यो चाहिँ पाइलट प्रोजेक्ट यो एकदम 24/7 वाटर सप्लाईको लागि गरेको अरे। अनि यसलाई चाहिँ वार्ड नम्बर 15 चाहिँ पाइलट वार्ड बनाइयो 24 घन्टा पानी आउने। त्यसमा चाहिँ द म्युनिसिपालिटी यो स्वेडनबाट पैसा आएको छैन भनेर भन्नुभएको छ होइन, अनि त्यो कम्पनीले डल्लै आउने जाने उहाँहरूको व्यवस्थापन गरेको छ भनेर लेख्नु भएको छ। द म्युनिसिपालिटी विथ इट्स ओन फन्ड हेज लेड डाउन सर्कुलर डिआई पाइप्स इन वार्ड नम्बर 15 भनेपछि सर्कुलर त्यो पाइपहरू स्वेडन प्रोजेक्टको लागि गाड्नु भयो अरे। मैले सोधेँ पनि बजारमा 2-4 व्यक्तिहरू जुन चाहिँ प्रधान रोडमा हुनुहुन्छ पुरानो दोकानदारहरू, उहाँले भन्नु यहाँ गाडेको थियो, यहाँ मिटर हुन्छ भन्दै थियो, यहाँ त छैन केही पनि छैन, गाडेको चाहिँ गाडेको थियो त्यो लासै गाडे जस्तो भयो। अनि त्यहाँदेखिको त्यो पछाडि उहाँले भन्नुभएको छ वार्ड नम्बर 15 त्यो समयमै 2012-13 हुनुपर्छ, किनभने यहाँ चाहिँ 2012-13 छ, यहाँ चाहिँ 2014-15 छ, अब कति हो उहाँहरूले जान्नुहोस्। अनि मैले अनलाइन हेर्दा चाहिँ 12-13 देखेँ। अनि यो चाहिँ एउटा डेडिकेटेड रिजर्भियर 15 वार्डलाई पुग्ने ठुलो, अब एउटा वार्डलाई पुग्ने भनेको गतिलो रिजर्भियर बनाएँ 15 वार्डमा भन्नुभएको छ। 15 वार्ड भनेपछि हाटबजार साइड पऱ्यो होइन, त्यहाँ त मैले ठुलो रिजर्भियर देखेको छुइनँ त, ठिकै छ छ इन्डिभिजुअल भए पनि छ अरे। त्यहाँनिर फेरि के भन्नुभएको छ भनेको रिजर्भियर छ 15 वार्डमा, तर पिएचईले चाहिँ पानी नभएर सप्लाई गर्नु सकेन भनेर पिएचई डिपार्टमेन्टलाई आरोप लाउनु भएको छ। यो आरोप पनि पिएच यहाँ तपाईँले पाउनुहुन्छ, यो लिखित रूपमा यहाँ स्ट्याम्प छ, चेयरपर्सन बोर्ड अफ एडमिनिस्ट्रेसन कसिङ म्युनिसिपालिटी भनेर लेख्नु भएको छ। अनि यो चाहिँ तपाईँले सोध्नु सक्नुहुन्छ उहाँहरूलाई पनि, किनभने यो चाहिँ फेलियर चाहिँ कसको अरे पिएचई डिपार्टमेन्ट, अब डिपार्टमेन्ट खेलिरहनु भएको छ। अब हामीलाई त यो खोज्ने दरकार थिएन नि त, काम राम्रोसँगले गरेको भए हामीले खोज्ने दरकार थिएन। अर्को तपाईँहरूलाई थाहा छ होला सिवेजको पाइप जल्यो नि म्युनिसिपालिटी ग्राउन्डमा माथि तनादन आगो लाग्यो जल्यो, अनि मैले भनेको थिएँ त्यो जल्नु त जल्यो, कुनै पनि पैसा पब्लिकको पैसा त हो हाम्रो ट्याक्सको पैसा, त्यो जल्यो भने चाहिँ के भयो त त्यो डिपार्टमेन्ट आफ्टर देयर इन्भेस्टिगेसन अफ द सिवेज पाइप्स फायर इन्सिडेन्ट द्याट अकर्ड अन 16/4/2015 सब्मिटेड देयर रिपोर्ट्स टु द कोर्ट। कुन चाहिँ कोर्ट, कहाँको कोर्ट, कलकत्ताको हो कि सुप्रिम कोर्ट हो कि हाई कोर्ट हो कि यो सिलगढी कोर्ट हो कि खरसाङ कोर्ट हो कि दार्जिलिङ हो कि कहाँ हो, कुन चाहिँ कोर्टमा, कमसेकम त्यो जुन चाहिँ कोर्टमा प्रोसिडिङ हुन्छ त्यसको नम्बरहरू हुन्छ, त्यो रिसिभहरू होला हुन्छ नि त, उहाँले त दिएको हुन्छ नि त, त्यो चाहिँ खोइ त भनेको यो कुनै पनि यो रिपोर्ट कसरी रिपोर्ट मान्नु यसलाई थिएन, तपाईँले स्पष्ट बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई भनिदिउँ इलिगल इन्क्रोचमेन्ट जति पनि भयो तोड्नु हुँदैछ राम्रो कुरा हो, तर बजार मात्रै होइन 1 नम्बरदेखिको 20 नम्बर वार्ड सबै तोडिनु पऱ्यो नि त इन्क्रोचमेन्ट भनेपछि, म्युनिसिपालिटी एरियाभित्र पऱ्यो नि त, आज तिमीलाई सुता नापी नापी तोड्नु पऱ्यो भने 1-2 मात्रै तोडेर भएन,
अन्त गर्नुहुन्छ, सबैलाई बराबर गर्नु पऱ्यो. किनभने खासमा हो भने चाहिँ तपाईँको हेर्नुहोस्, जति बेर दोकानहरू थाप्दै थियो, लाँदै थियो, ट्याङ्कीहरू गर्दै थियो, कहाँको हो म्युनिसिपालिटी? यहीँको त हो. यहीँबाट त आवाज जावत गर्नुहुन्छ सबैजना कर्मचारीहरू, सबैजना डिपार्टमेन्टहरू, उहाँहरूले देखिरहनु भएको छ त. म्युनिसिपालिटीलाई नसोधिकन एउटा काठको टुक्रा धेरै राख्नु पाउँदैन खासमा भने, उहाँले दिनुहुन्न. अचानक कङ्क्रिटहरू इलिगलमा ठिक छ, तोड्यो, तोडेको राम्रो, तर फ्युचरमा यस्तो नबनियोस्, स्ट्रिक्ट होस् भनेको त. आरटिआई मगाएको त यस्तो छ, उहाँको उहाँको काल यस्तो छ. अब मलाई चाहिँ के लाग्छ भनेदेखिको, जति पनि यो बनाउनुको लागि खरसाङलाई ब्युटिफिकेसन गर्छु भनेर उहाँले जुन चाहिँ मुहिम चलाउनु हुँदैछ, त्यो ब्युटिफिकेसनको साथसाथमा अलिकति संवेदनशील पनि हुनु जरुरी छ. किनभने पब्लिक रिप्रेजेन्टेटिभ भएपछि संवेदनशील भएर हरेक कुरालाई सही राखेर, नभए पश्चिम बङ्गाल सरकारको मात्रै आदेश मान्नु हो भने किन अटोनोमस बडी दिन्थ्यो त? किन गभर्मेन्टले अलग्गै एउटा तिमीहरूको यहाँ चलाए, तिमीहरूको वातावरण र यहाँको वातावरण अलग छ भने किन दिनु त? अनि मलाई चाहिँ लाग्छ यो जुन चाहिँ म्युनिसिपालिटी छ एकदम पावरफुल छ. दुई तिन दिनको जुन चाहिँ कामहरू हेऱ्यो, भयङ्कर पावरफुल छ. तर त्यो पावरफुल चाहिँ यहाँ चाहिँ देखिएन है, यहाँ चाहिँ देखिएन. यो रिपोर्ट र त्यो पावरफुल कहीँ केही मिलेन. अनि म यो इलिगल इन्क्रोचमेन्टहरू जुन चाहिँ भत्काउनु हुँदैछ, एकदमै राम्रो गर्नुहुँदैछ, तर उहाँहरूको व्यवस्थापन पनि साथसाथै, किन भन्दाखेरि त अब भत्काउनुभन्दा अगाडि नै यो जग्गामा छ तिमीहरू बसै भनेको राम्रो हुन्थ्यो. प्लस तपाईँले गभर्मेन्टले दिइरहेको यो दोकानहरू जुन चाहिँ छ, एलोकेसन, सप्सहरूको एलोकेसन, उहाँहरूलाई टेन्डरमा हिस्सा गराएको भए झन् राम्रो हुन्थ्यो, त्यत्रो हकर्सहरू पैदा हुन्थेन. अनि म यही भन्छु कि अब उहाँहरूले सायद मेरो यो आरटिआई बुझ्नु भएन होला हौ, मलाई त्यस्तो पनि लाग्यो. सायद हुनुसक्छ अब आगे बुझ्नु भएन होला. अनि म चाहिँ योपालि चाहिँ यो आरटिआईमा अलिकति विस्तृत रूपमा जानकारी गराउनु होला, डिटेल्समा जानकारी गराउनु होला, के भएको छ, कसो भएको छ, यो फ्यातुलो नदिनु होला भनेर चाहिँ नेपालीमा पनि अनि साथसाथै अङ्ग्रेजीमा पनि म कोसिस गरेर चाहिँ फेरि पनि म आरटिआई गर्छु. साथसाथै मैले भनिहालेँ, जुन चाहिँ पिएचई डिपार्टमेन्टमा उहाँले एलिगेसन आउनु भएको छ कि उहाँले पानी सप्लाई गर्नु सक्नु भएन, त्यो बारेमा पनि दिन्छौँ. अनि जिटिएलाई पनि क्लक टावरको बारेमा पनि हामी सोच्छौँ, आरटिआई गर्छौँ. तर क्लक टावर चाहिँ चलेको छैन घडीहरू, तपाईँलाई पनि थाहा छ होला, त्यत्रो कतिमा बनिएको मलाई त एक्ज्याक्टली थाहा भएन, तर लाखौँ लाखमा बनिएर त्यो अझै पनि कहाँ त चलेको छैन, त्यो चाहिँ चलाइदियोस् भन्छु. अन्त खरसाङ अझै ब्युटिफिकेसन होस्, हामी पनि जति पनि जनसाधारण छौँ त्यो चाहिँ सरकारसित राम्रैसँगले, सरकारले दिनुपर्ने कुरा सुविधा हामीलाई राम्रोसँगले दियो, हामीले त्यो सरकारको अर्डर मान्यौँ भने त राम्रो भइहाल्छ त, कहीँ केही फरकै पर्दैन नि. तर के हुन्छ भनेदेखिको, यो प्रक्रिया चाहिँ दुईपट्टिबाट हुनुपर्छ, एकपट्टिबाट होइन. यहाँ चाहिँ अलिकति बेसी अत्याचारहरू बेसी भएको जस्तो लाग्दैछ. हाम्रो लिगल टिमसित कुरा गरेर है, अब यसलाई फेरि हेर्नुहोस् है, कोसिस गर्नु पऱ्यो. अब यो इङ्ग्लिसमा यो डल्लै लेखेर पठाएको थिएँ, अझै मैले अरू अथोरिटी जस्तो पिएचई डिपार्टमेन्टले लगाउनु भएको छ, त्यो अरू अथोरिटीको छ भने मलाई पाँच दिनभित्रमा इन्फर्मेसन गरेर कति पैसा लाग्छ त्यो पनि. यो त आरटिआईको त उहाँले त एकदमै धजिया उडाउनु भएको छ. फेरि पनि म जानकारी गराउँछु, यहाँबाट बोलेर पनि जानकारी गराउँछु, प्लस यो आरटिआई नेपालीमा पनि कोसिस गर्छु, अनुवाद गरेर कोसिस गर्छु, कोसिस गर्छु. उहाँहरूले छर्लङ्ग हुने गरी बुझ्नु भएको चाहिँ, उहाँहरूले छर्लङ्ग हुने गरी नै जनतालाई पनि आन्सर दिनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा. प्रधानमन्त्री आवास योजनामा किन यसरी डिले भयो, किन डिले भयो, यो कारणले चाहिँ यो भयो, यो भयो, यस्तो भयो, यति आएको थियो, यति फन्ड अलोकेट भयो, अनि यो डिटेल्स 2024 यो हुन्छ नि त एउटा. अनि तपाईँको त्यति मात्रै नभएर तपाईँको एलोकेसन अफ सप, सपको त टेन्डर भएको हुन्छ नि त, टेन्डर भएको हुन्छ या त नोटिफिकेसन तपाईँको पेपरमा आएको हुन्छ होइन, त्यसको डिटेल्स त हुनु पऱ्यो नि त. सप यसरी एलोकेट गर्यो, यो यो मान्छेलाई एलोकेट गर्यो, यो यसमा टेन्डर भयो, यो कम्पनीले गरेको थियो, यसो त्यो डिटेल्स चाहियो. अब तल सुपर मार्केटमा पनि त्यहाँ हुँदा त सप नम्बर 1, 2, 3, 4 यो प्रकारले यो मान्छेहरूले चाहिँ टेन्डर भएको थियो, यो मान्छेहरूले पाए हुन्छ नि त जानकारी. किनभने टेन्डर भएको त कुनै न कुनै पब्लिक पोर्टलमा या न्युज च्यानलमा कहीँ न कहीँ त आएको हुन्छ नि त पेपरमा, हो त्यो डिटेल्स त चाहियो नि त. अब तपाईँको सिवेज वर्कको पनि खरसाङ म्युनिसिपालिटीमा किन चाहिँ अड्क्यो, के भयो, सिवेज वर्कको टोटल फन्ड कति थियो, प्रोजेक्ट कतिको थियो, वार्ड नम्बर 4 के भयो, कसो भयो, यो सबै अब यो कति चाहिँ एक्सपेन्डिचर भयो, कहिलेसम्म कम्प्लिट गर्छौँ, त्यो पनि त दिनु पऱ्यो उहाँहरूले. उहाँ त पब्लिकको लागि काम गरेको नि त. अनि त्यो केही पनि छैन. अब कोभिड फन्डको उहाँले एउटा एफआर गर्नुभएको छ, उताबाट के कसो छ, यो त अब लिगल टिमले हामीले गर्छ, यो त लु भएनहरू लु जुन चाहिँ सेल भयो, ट्र्याक्टर्सहरू सेल भयो, यतिमा सेल भयो, यतिवटा ट्रक ल्यायो, यसले चाहिँ यो वार्डमा यो गर्दैछ, पानी सप्लाई यो वार्डमा, जस्तै डिफ्रेन्ट साइट्स भन्नुभएको छ, कुन चाहिँ साइट हो नि, कुन चाहिँ साइडमा काम हुँदैछ हुँदैछ, अब खोजिनु हामी यो साइटमा काम हुँदैछ, तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ भनेर आरामले दिएको भइहाल्थ्यो त. स्विडन वाटर प्रोजेक्टमा पनि तपाईँको त्यो डेटहरू अलिकति अनलाइन पनि चेक गरेर, उहाँले बिर्सिनु भएन, अनलाइन पनि चेक गरेर गरेको भए, यो भएको थियो, यसो चाहिँ भएको थियो, यो पाइप यतिको लगाएको थियौँ हामी, यो कारणले फेल भयो, रेन वाटर हार्भेस्टिङमा यहाँ प्रब्लम भयो, हामीले वाटर कन्जर्भ उयो रिजेनरेट गर्नुको लागि सोर्सेसहरू हामी यो काम गर्दैछौँ, हुन्छ नि एउटा रिपोर्टमा एउटा. यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि क्रिस्टल क्लियर हुन्छ नि त, हामी जनतामा अँ गर्दैछ है, हाम्रो अथोरिटी, हाम्रो डिपार्टमेन्टहरू, हाम्रो म्युनिसिपालिटीहरू, पिएचईहरू सबैले गर्दैछ है, हाम्रो निम्ति गर्दैछ है, हामीले उहाँहरूको आज्ञाको अवहेलना गर्नु हुँदैन, उहाँहरूले गर्दैछ, हामी हातेमालो गरेर चलाउनुपर्छ भन्नु पऱ्यो. अब यस्तो आयो,
हामी लिगल टिमसित बस्छौँ, यो त मैले रिसेन्टली पाएँ पाउने साथ. मेरो चाहिँ के छ भने आरटिआई गरिसकेपछि आरटिआईको जानकारी जनतालाई दिइसकेपछि जनताले पनि पर्खिरहेको हुन्छ नि त, यो यो आएको छ है आन्सर भनेर चाहिँ भनिदिने काम चाहिँ हाम्रो हो. तपाईँकोबाट यो भएको छ, यस्तो भएको छ, जस्तै अब तपाईँको आवास योजनाको सबै डिटेल्स मैले भनिहालेँ. अब ए 20 सेङ्सन भएको रहेछ, यो पैसा खोज्नु जानु, अब जान्छ नि मान्छे, सेङ्सन भएको रहेछ नि त, किन बनाइदिनु भनेर जान्छ. यो कतिवटा कुराहरू हुन्छ, अनि हामी चाहिँ यही हिसाबले चाहिँ जति पनि पब्लिकको वेलफेयरको हिसाबले चाहिँ हामीले काम गर्छौँ.